सर्प आम्म मारिदियो यहाँ हेर न भाइ यो त लडाउनै आँटेछ यो पिला दाजुले अब देख्न मन लाग्यो त्यहाँ पनि आयो सिलिन्डर उयो सिलिन्डर उगुन आगो कतिको घरै लगाउने हो पाहाडबाट पानी कम्ती पऱ्यो होइन यताउता काटेको कस्तो गरौँ पहिला दाउरा दिनु घर कस्तो गरिन्थ्यो दशकबिन अवस्था शिवगञ्जको साथै गरेर दीक्षान्त शिक्षा निकेतनमा पनि पानी पसेको छ स्कुल दीक्षान्त शिक्षा निकेतन स्कुलमा पनि पानी पसेको छ एकदमै अविरल वर्षाको कारणले गर्दाखेरि निकै क्षति भएको छ खोलामा माई खोलामा पनि निकै भयानक तरिकाले पानी बगिरहेछ दर्शकबिन यहाँनिर हो त्यहाँनिर अलिकति बाँध नभएको कारणले गर्दाखेरि माई खोलाको पानी मकलडुबा पानीसँग मिसिएर यो गाउँ यो देखिराख्नु भएको छ यहाँ पछाडि पुरै एउटा गाउँ छ यो गाउँसँगै पानीको चपेटामा आएको छ माई खोलाको अवस्था यार माई खोलाको अवस्था एकदमै अविरल वर्षाको कारणले गर्दाखेरि माई खोलाको त अवस्था छेद विच्छेद भएको छ यहाँ पनि कटान भइरहेछ यार घटे छ है पानी अघि यत्रोसँग चढेको रहेछ अनि आउँदैछन्
यो बिचमा त केही पनि छैन त अहिले यो बिचमा त यो चाहिँ चन्द्रडाइङको पुल यार कस्तो देखिँदैछ यहाँ हेर न भाइ यहाँ चाहिँ यहाँ हेर न चन्द्रडाइङको पुल यो लड्ने रहेछ त्यहाँ पनि कुद्दै रहेछ त्यो कसको घर हो बिचरा त्यहाँनिर एकछिन ल यो घर कसको हो यार बिचरा पुरै डुबिसकेको छ सर्प आमा मारिदियो यहाँ हेर न भाइ पत्रो मोटो कुन साप हो हाम्रो सन्तोष यादव र बाम यहाँ हेर्नु न यी सर्पै हो ए बाम रहेछ बाम रहेछ त्यो आजको लागि खाजा नास्ताको पनि जुगाड भएछ रेस्क्यु टोलीको हाम्रो एकजना रेस्क्यु टोली सन्तोष यादव अर्कोको नाम के को अरे हाम्रो दाइको जनक मैनाली दाइ एकदम निडर भएर रेस्क्यु गर्न जानुभएको छ आमा यहाँ हेर्नु न यहाँ आउनु न यहाँ अब यो यसो हुन्छ यो जाली त अब उताबाट खपराको पानी छिर्छ अर्को ट्याङ्क टापुमा पर्छ है किन ड्रमको ग्यास किन आउँछ यो हाइड्रो पावरको ड्रम हो क्या त्यो जम्मा गरेर राखेको ड्रम हो सर्प होइन माछा हो त्यो ल फेरि दुईजना रेस्क्यु टोली आइपुग्नु भएको छ लोकुडाईको टोपी हो कि क्या यो बगाइरहेछ लोकुडाईको टोपी हो कि क्या हो चप्पल के हो यो कालो के हो चप्पल जस्तो देखिँदैछ मान्छे त होइन नि यार होइन र त यार यो दाउरा हो ऊ खेलिरहेछ कि के गरिरहेछ यार रमाइलो तरिकाले आउँदैन
र हाम्रो लोकुदाई एकदम सकुशल एकदमै दिलमा आएर एकदम साहसपूर्वक होइन एकदम निडर भएर यहाँ सिङ्गम शैलीमा डोरी बोकेर कटान रोक्नको लागि अघि बढ्दै हुनुहुन्छ र टोलीको नेतृत्व गर्दै अगाडि बढ्दै हुनुहुन्छ र सबै टोलीहरू यहाँ दिलमा आइपुग्नु भएको छ। यहाँ देख्दै हुनुहुन्छ कोदालो बोकेर हाम्रो सन्तोष यादवज्यू बन्चर रहेछ है, उहाँ डोरी बोकेर कुद्दै हुनुहुन्छ कमलेश दाई र हाम्रो यता को विक्रम दाई हाम्रो बोट लिएर आउनु भएको छ र अब यहाँ के प्लानिङ चलिरहेछ, एउटा रुख काटेर लोकुदाई एकदम लोकुदाईको खुट्टामा केले टोकेको छ। र यहाँ कटान एकदमै भइरहेछ होइन। ल म आउँछु, हिँड्दै गर्छु नि म आउँछु। यहाँ देख्दै हुनुहुन्छ अझै 3 जना आउँदै हुनुहुन्छ, अझै 3 जना आउँदै हुनुहुन्छ। त्यत्रो लिएर आयो बगायो नि यहीबाट थियो त यसो भए डोरी बाँधिदिने अनि तर्कायो, त्यो गर्दा पनि तर्किन्छ त, त्यसरी राख्यो भने पनि कहाँ त्यहाँ सुन्नु मैले धेरै तर्क्यो त। त्यही लगायो भने सन्तोष जनक दाईले काट्दै हुनुहुन्छ, जनक दाईले रुख काट्दै हुनुहुन्छ। किला काट्नु पर्दैन पहिले एउटा गरो माथि किला काट्नु पर्यो, पनि सेना हो आइडिया हुन्छ नि। त्यही त होइन, ऊ जति बाँध्न पनि उनी सिपालु छ नि त अरूभन्दा। यहाँ बाँस एउटा आयो नि, एउटा यो बाँस आयो, यसलाई पनि तर्काएको भए त हुन्थ्यो। के भएर आएको कसले उनको 8-10वटा कलमानी भइहाल्छ। तर पानीको घट्दैछ है, निकै भएको यहाँबाट होइन, यहाँबाट बग्ने स्पिड पनि नि त्यहाँ ठोकिने स्पिड घट्यो नि, निकै घट्यो। के गरेको यो अघि घोप्टो परेको देख्दाखेरि त म त गयो होला भन्दै थिएँ। लु जुत्ता पनि छ फेरि हातमा, लु ओ यार दैट हाम्रो जनक दाई एकदम भित्र छिरेर है। आमामा ऊ बगायो कि क्या हो यो? डोरी त भाइ डह्रो छ। धेरै स्लो भयो नि त्यहाँ।
ड्राम अब ग्यास आउन सक्छ है ड्राममा आउँदैछ अघिदेखि कतिवटा आइसक्यो यो ड्रम पुलवालाहरूको ठेकेदारहरूको हो क्या ठेकेदारहरूको हो क्या यो ड्रमहरू बिचमा चाहिँ पानी नै छैन यार बिचमा डाँडा मात्रै छ हेर्नु न त्यो बिचमा डाँडा मात्र छ एकदमै माल खाएको छ क्या यसले अघि एकचोटि यहाँ भुक्लुक्कै भएको थियो एकचोटि यहाँ भुक्लुक्कै भएको छ त्यो मान्छे यस्तो मान्छेलाई चाहिँ नि के बेउरा देखाएको यार यो मान्छेले अघि यहाँ छिरो एकचोटि यहाँ छिरो झन्डै मरो निस्कियो पनि मसँग भिडियो छ यही हो ल त्यताति त्यो दाइ पनि सफलतापूर्वक पुग्न सफल हुनुभएको छ गएर यो मान्छे रक्सी खाएको छ पुरै खाएको छ ओइ त्यहाँ अगाडि खाल्टो छ ओइ डुब्छ त्यहाँ डुब्छ ओइ त्यो डुब्छ ओइ त्यो डुब्छ त्यहाँ खाल्टो छ अब छिरो त्यो लम्बे छिरो खाल्टो छ खाल्टो जस कटानी रोक्यो केटाहरूले हैन भइहाल्यो त अब यहाँ सर्दैछ नि त यहाँ आयो नि हो त्यो एउटा यता हो यता पनि हालौँ न एउटा यहाँ यता पनि एउटा हेर्दैन फेरि